हेलो नमस्ते साथीहरू, यहाँहरू सबै सबैलाई मेरो नयाँ ब्लगमा स्वागत गर्दै आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज चाहिँ म घरमै छु। सो मेरो घरमा चाहिँ केही गोदावरी फुलहरू छ अनि त्यसलाई सरसफाइ गर्नु पऱ्यो भन्ने सोचाएर चाहिँ म यहाँ मेरो सानो गार्डनमा आइसकेको छु। र लास्ट मन्थ पनि मैले यसको यो गोदावरीको पिन्चिङ गरिसकेको छु भने फेरि पनि पिन्चिङ गर्ने बेला आएको छ। यो गोदावरीलाई चाहिँ हामीले जति धेरै पिन्चिङ गऱ्यौँ उति धेरै पछि फुल आउने चान्स भएको कारणले गर्दा यसलाई चाहिँ जबसम्म यसको कोपिलाहरू लाग्दैन तबसम्म चाहिँ हामीले पिन्चिङ गरिबस्नुपर्छ। अनि यो जुन देखिरहनु भएको छ यो चाहिँ पोर्को मदर प्लान्ट हो। अनि यो मदर प्लान्टमा चाहिँ कतिवटामा चाहिँ यसरी फुल्नु आँटेको पनि छ। र मैले चाहिँ धेरै बिरुवाहरू बनाइनँ, यति बेला बिरुवा बनाउने टाइम पनि हो। हामीले यति बेला बनायो भने चाहिँ दसैँ दिपावलीको टाइममा चाहिँ एकदमै राम्रोसँग फुल्छ। र यति बेला हामीले कटिङ गरेर रोप्यौँ भने चाहिँ यो पानी पर्ने सिजनमा चाहिँ छिटो सर्छ पनि। अनि हजुरले पनि बनाइसक्नुभयो होला, मैले चाहिँ त्यति धेरै बनाइनँ किनभने पोर्को मदर प्लान्ट पनि धेरै थियो अनि मेरोमा यो रोप्ने प्लास्टिक पनि अहिले कम्ती छ, त्यही भएर मैले धेरै बनाइनँ। अनि यसको यति बेला चाहिँ यो फुलको बोटहरूमा, गोदावरी फुलको बोटहरूमा यो पत्ताहरू सुक्ने होइन अनि झारहरू धेरै आउने भएकोले आज चाहिँ यसको सरसफाइ गर्नु पऱ्यो भनेर चाहिँ म आइसकेको छु। र मेरो ब्लगलाई हेर्दै गर्नुहोला। र यो हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो पोर्को गोदावरीको मदर प्लान्टहरू रहेको छ। कतिवटा चाहिँ मैले बनाएर अघि राखिसकेँ र धेरै यहाँ भएको जति चाहिँ अब बनाउनु छ। यसको बोटमा चाहिँ यसरी पहेँलो पत्ताहरू झारहरू यति बेला धेरै पलाउँछ, पानी धेरै पर्छ नि त, त्यही भएर उखाल्यो झार पलाइहाल्छ, उखाल्यो पलाइहाल्छ। यो सबै पत्ताहरू चुडाएर यसको टुप्पीलाई पिन्चिङ गरेर यति बेला हामीले रेडी गर्न सक्छौँ। र यसलाई चाहिँ सफा गरेनौँ भने चाहिँ यो रुखो बनाइदिन्छ यो पत्ताहरू, यो पहेँलो पत्ताहरूले झारहरूले। मेरोमा चाहिँ सेट छैन, त्यही भएर कहिले घाम बेसी कहिले पानी बेसी भएर चाहिँ यो फुलहरू चाहिँ कतिवटा चाहिँ यसरी खुइलेको पनि छ। तपाईँहरूले त रोपिसक्नुभयो होला, र कसरी रोपिन्छ कतिवटा कुरा चाहिँ मलाई पनि जानकारी छैन, मैले पनि ट्राई नै गरिरहेको छु। र अझै कतिवटा टिप्सहरू तपाईँहरूलाई थाहा छ भने कमेन्टमा राखिदिनु होला, कसरी रोप्दाखेरि र के मलहरू लाउन सकिन्छ। यहाँ चाहिँ मैले केही पनि लाएको छुइनँ, एकदमै प्योर माटो है, थोरै बलुवा। अनि स्टार्टिङमा रोप्दा पुरै चाहिँ मैले अलिअलि गोबरको मलहरू चाहिँ लगाएको थिएँ र अहिले चाहिँ केही पनि लाएको छुइनँ, त्यही भएर मलाई अलिकति भनेको जस्तो बोट छैन, रुखो रुखो आएको छ बोट पनि। र यो जुन बोट यसो झारहरू जुन छ यो पहेँलो पत्ताहरू यसलाई चाहिँ हामीले यसरी सबै छुट्याउँछु म चाहिँ। यो पत्ताहरू चाहिँ चुडाएर चाहिँ यसरी सबै फ्याँकेन भने चाहिँ यो बोटलाई चाहिँ सफा राख्नुपर्छ नि त, नभए सबै यो मल यसले नै खाइहाल्छ है, झारहरूले सबै खाइहाल्छ। अनि यसरी सफा बनाएर चाहिँ मुनिको पत्ताहरू, यो सुकेको पत्ताहरू हामीले सबै फ्यालेर अनि यसको टुप्पा जुन छ यो टुप्पालाई यसरी हामीले पिन्चिङ गऱ्यौँ भने चाहिँ पछि फुलहरू चाहिँ एकदमै धेरै मसिनो आउँछ, तर धेरै आउँछ, झ्याप्पै परेको फुल छ। यसरी यो टुप्पा चाहिँ यसरी हामीले चुडायौँ भने चाहिँ यहाँबाट अझै धेरै ब्रान्चेसहरू आउँछ अनि त्यहाँबाट अझै धेरै फुलहरू दिन्छ यसले। यसरी सफा भएको छ बोट। आज चाहिँ एकदमै घाम त लागेको छैन र पनि एकदमै गरम भइरहेछ,
र हामी मान्छेलाई चाहिँ अब गरम हुँदा पनि नहुने, पानी पर्दा पनि नहुने, हावा बेसी चल्यो भने पनि समस्या, कम्ती चल्यो भने पनि समस्या, केही गर्दाखेरि चाहिँ हामी मान्छेलाई हुँदैन। भगवान् पनि हाम्रो सोचाइ, हाम्रो प्रविधि देखेर चाहिँ अब छक्कै परिसक्नु भयो होला कि। अनि यहाँ सबै सबैलाई अन्तमा आजको मेरो ब्लग चाहिँ यति नै रह्यो। गरमले मैले गर्न सकिनँ, अझै पनि धेरै बाँकी नै छ मेरो फुलहरू बनाउन। सो यो हरेक हुनको कारण है, बेसी गरम बेसी चिसो हुनको कारण चाहिँ अब प्रकृति चाहिँ एकदमै अब कस्तो भने डेन्जर अवस्थामा छ नि त। हामीले रुखपातहरू काटेर होइन बेचेर इत्यादि धल्ली मल्ली गरेका छौँ, प्रकृतिसँग हामीले खेलेका छौँ, त्यसकै प्रतिफल आज हामीले दण्ड भोगिरहेका छौँ होइन। ठाउँ ठाउँमा विभिन्न प्रकारको गर्मीले गर्दा घटनाहरू पनि घटिरहेको छ। सो आज पर्यावरण दिवसको दिन यहाँहरूले धरतीलाई बचाउनका लागि केही कदम चाल्नुभयो होला, यहाँहरूले पनि बिरुवा रोप्नुभयो होला भनेर मलाई आशा लागेको छ। र मैले चाहिँ अब दिउँसो चाहिँ रोपेको छुइनँ अहिले, भरे म जान्छु बेलुका 3-4 बजीतिर। अहिले दिउँसो रोप्दाखेरि चाहिँ के हुन्छ भने घामले मरिहाल्छ, र बेलुका चाहिँ रोप्छु भन्ने सोचाएर भरे बेलुका चाहिँ म पनि 9-10 बोट जस्तो बिरुवाहरू लगेर, फलफुलको बिरुवाहरू के हुन्छ खोजेर लगेर चाहिँ म पनि रोप्नेछु। र यहाँहरू सबैलाई अन्तमा आजको ब्लग हेरिदिनु भएकोमा म हृदयबाटै धन्यवाद दिँदै अर्को ब्लगसम्मको लागि बिदा चाहन्छु। बाबाई। सबैले च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। अनि मेरो के भने ब्लग के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, तपाईँहरूले कमेन्ट राख्नु भएकै छैन, कतिजनाले च्यानललाई सब्सक्राइब गर्नुभएकै छैन, सब्सक्राइब गरिदिनु होला प्लिज।